खुसी त खुसी लागेको छ युट्युब च्यानल खोलेको छ छोराले प्रगति गरोस् भनेर सपोर्ट त गर्छु म पनि सकेसम्म। सो हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ मोहन तामाङ। सो आजको भिडियो चाहिँ अलि नयाँ छ, जस अलि स्पेसल छ भनौँ न। आजको भिडियो चाहिँ अलि स्पेसल हुनेछ। सो म चाहिँ आज म बस्ने ठाउँ देखाउन लागेको छु तपाईँहरूलाई। सो मेरो बस्ने ठाउँ सानो छ, तर यो सानो ठाउँबाट नै म धेरै ठुलो सपना बोकेर बसेको मान्छे हो। सो तपाईँहरूलाई म देखाउने छु मेरो ठाउँ, म बस्ने ठाउँ र म के कस्तो भनेर देखाउने छु तपाईँहरूलाई। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सो सुरु गरौँ। अब म बस्ने ठाउँदेखि कता कता के हुन्छ सबै हेर्न तयार हुनु होला सबैजना। सो फाइनली गाइस, यो चाहिँ हाम्रो रुम रहेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो हाम्रो रुम, मम्मी बाबा बस्ने रुम हो। यो चाहिँ मेरो त रुम छैन भनौँ न, यो मम्मी बाबाको बेड हो। मम्मी बाबा सुत्ने बेड यही हो। अनि म चाहिँ कहिले यतै भुइँतिर नि यतै सुतिन्छु। खासमा म सधैँ सुतिराख्ने छु, बाहिर चाहिँ म त्यो देखाउँछु तपाईँहरूलाई अहिले। सो म चाहिँ अहिले चाहिँ मेरो बाहिरको म सुत्ने ठाउँ देखाउँछु तपाईँहरूलाई। मेरो सुत्ने ठाउँ त छैन, त्यही म कहाँ सुत्छ भनेर देखाउँछु तपाईँहरूलाई। सो यो चाहिँ हाम्रो मम्मी काम गर्ने ठाउँ हो। यो चाहिँ यो 3वटा मिसिन छ। यो 3वटा मिसिनमा हाम्रो मम्मीले काम गर्नुहुन्छ। यो 3वटामा चाहिँ यो अलिअलि कस्मेटिक सामानहरू छ मम्मीको। देख्नुभयो होला कस्मेटिक सामानहरू नि यता देख्नु भइरहेको छ होला। जस म चाहिँ सुत्ने कहिले यही कुनामा सुतिदिन्छु। म चाहिँ भुइँमा, यो अहिले भुइँमा पनि सुतिदिन्छु, कहिले यता कुनामा सुतिदिन्छु, यहाँ ओछ्यान लगाएर सुतिदिन्छु म चाहिँ। जस मेरो एडिटिङ गर्ने ठाउँ यही हो। मसँग ल्यापटप पिसीहरू केही छैन, तपाईँहरूले सोध्नु भएको जस्तो केही छैन। मोबाइलबाटै भिडियो नि यहीबाट, एडिटिङ पनि यहीबाट, सबै यहीबाट गर्ने हुनाले सो अलिकति गाह्रो छ। साथ सपोर्ट चाहिँ गर्दै जानु होला। म तपाईँहरूलाई मेरो आज परिवारसँग नि भेटाउने कुरा गरेको थिएँ मैले, मेरो फ्यामिलीसँग। सो फ्यामिलीसँग भेट्नको लागि तयार हुनुहुन्छ होला सबैजना। सो अब जब म पहिला मेरो आमासँग भेटाउँछु तपाईँहरूलाई। हेर्दै जानु होला भिडियो। सो गाइस, म चाहिँ यता आइसकेको छु आमाबाट। मेरो आमा चाहिँ यता काम गर्दै हुनु परेको। सो मेरो आमासँग भेटाउन चाहन्छु तपाईँहरूलाई। मम्मी नमस्ते गर्नु न। नमस्ते नमस्ते गाई, सबैजनालाई नमस्ते। धेरै माया सबैजना। मेरो छोराको भिडियोमा लाइक कमेन्ट सब्सक्राइब सब्सक्राइब भन्नु त फेरि एकचोटि सबैले धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सब्सक्राइब भन्नु नि फेरि एकचोटि। सब्सक्राइब भन्नु कि सब्सक्राइब गरिदिनु होला भन्नु त। सब्सक्राइब गरिदिनु होला। सो मेरो मम्मी चाहिँ काम गर्दै हुनुहुन्छ। खुसी त खुसी लागेको छ युट्युब च्यानल खोलेको छ छोराले प्रगति गरोस् भनेर सपोर्ट त गर्छु म पनि सकेसम्म। समय पनि दिन मिलाएर अब छोटो मिठो भ्लग बनाउने छौँ। यदि हजुरहरूको साथ सपोर्ट माया पायो भने राम्रो भिडियो र डेली भ्लग गर्नेछु। समय आफूले निकालेर भए पनि कसरी हुन्छ अब गर्छु। हजुरहरूले माया गर्नुभयो भने अब यति नै भन्छु, के भन्नु यति नै भन्छु के गर्नु छैन। मेरो दिदी जस्तो देख्नुहुन्छ मेरो मम्मी चाहिँ, धेरै उमेरको भएको छैन। 17 वर्षको मात्रै फरक हो, आमा छोरा हो। बाबुले अब 21 वर्ष भइसक्यो। बिहे गर्ने उमेरमा भ्लग बनाउने, उपत्र खेल्ने, यताउति भन्छ। के गर्नु अब, उसलाई हुन्छ नै भन्नु पऱ्यो। उसको खुसीमा खुसी हुनु पऱ्यो। आमा बाउको मन, बच्चालाई अब जस्तो खुसी मिल्छ उसलाई जे गर्दा राम्रो लाग्छ त्यही नै हाम्रो खुसी हो। खुसी छौँ म। हाम्रो मम्मी चाहिँ कति धेरै बुझ्ने हुनुहुन्छ मेरो मम्मी चाहिँ। सो मलाई चाहिँ धेरै माया गर्नुहुन्छ सानैदेखि नै। मेरो मम्मीले चाहिँ धेरै सपोर्ट, जे कुरामा नि मलाई धेरै सपोर्ट गर्नुहुन्छ मेरो मम्मीले चाहिँ। त्यही भएर म पनि मम्मीलाई धेरै माया गर्छु। मम्मीले फेरि केही कुरा भन्नुहुन्छ अरे यहाँ एउटा कुरा ल भन्नु त। सबैले माया गरिदिनु होला। कुनै दिन फेरि गीत पनि गाएर सुनाउने छौँ हामी आमा छोराले। हल्का फुल्का मलाई गीत पनि आउँछ। अनि सबैले माया साथ सपोर्ट गरिदिनु होला है। हस् त, बाई बाई मबाट चाहिँ। सो मेरो भाइ पनि स्कुलबाट आइसकेको रहेछ। थाहा पाइसक्यो कपाल देखेर। यो चाहिँ मेरो भाइ देख्न सक्नुहुन्छ। यता मेरो भाइले पनि मलाई धेरै माया गर्छ। ल दाइलाई एकचोटि माया गरिदियो त यहाँ।
दाइले नै एकचोटि ल मेरो भाइको चाहिँ देख्न सक्नुहुन्छ मेरो भाइ पनि म जस्तै खै टोपी बुहाल ल तर हामी ऊ चाहिँ अलिक गोरो छ म चाहिँ कालो छ ऊभन्दा सो ऊ चाहिँ मेरो भाइ हो मौसमले मेरो भाइले के भन्ने हो युट्युब दाइको युट्युबमा दाइले सब्स्क्राइब गरिदिनुहोस् होला सबैले भाइरल बनाइदिनुहोस् होला दाइले कि दाइलाई दाइलाई सो बाबा चाहिँ अलिक सोझो भएर लजाएर जानुभएको छ बाहिरतिर फेरि सो अन्तिममा चाहिँ म के भन्न चाहन्छु भनेपछि सबैलाई भ्लग बनाउनको लागि भनौँ न भ्लग बनाउनको लागि ठुलै ठाउँबाट राम्रै ठाउँबाट स्टार्ट गर्नुपर्छ भन्ने चाहिँ छैन सो अनि सानै ठाउँबाट पनि गर्न सकिन्छ म अहिले यो सानै ठाउँबाट बसेर ठुलो सपना बोकेर बसेको मान्छे हो सो अन्तिममा म के भन्न चाहन्छु भनेपछि तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो भनेर सबैजनाले कमेन्टमा भन्नु होला र लाइक गर्नलाई नबिर्सिनु होला सपोर्ट गरिदिनु होला र धेरै माया गर्नु होला सो सब्सक्राइब गरेर राखिदिनु होला अर्को नेक्स्ट भिडियो हेर्नको लागि यस्तै मेरो फ्यामिली भिडियोहरू मनपर्छ भने कमेन्टमा भन्नु होला म यस्तै भिडियोहरू धेरै लिएर आउनेछु सो सबैजनाले सपोर्ट गर्नु होला अहिलेलाई चाहिँ म यति भन्दै बिदा गर्न चाहन्छु धन्यवाद सबैजनालाई बाई बाई